नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह वितरण। 9 राजनीतिक दल चुनावी प्रतिस्पर्धामा। बतास समूहको व्यापारिक श्रृङ्खलाले दरबारदेखि पशुपतिनाथसम्म पनि छोडेन। राजनीतिक नेतृत्वको संरक्षणमा सरकारी सम्पत्ति माथि रजकस। सरकारले निषेधाज्ञा गरे पर्यटन व्यवसाय धराशायी बन्ने व्यवसायीहरूको भनाई। स्वास्थ्य मापदण्ड पालना गर्दै पर्यटनलाई चलायमान बनाउन माग। ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा भएको मोटरबोट दुर्घटनामा 7 जनाको मृत्यु। मोटरबोटमै चट्टान खसेपछि 32 घाइते। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता काठमाडौँमा सुरु हुँदै पहिलो दिन सोमबार 4 खेल हुने। अब पूरा समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गरेको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि आइतबार निर्वाचन अधिकृतहरूको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गरिएको आयोगका प्रवक्ता सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगका अनुसार नेकपा एमालेका उम्मेद्वारलाई सूर्य, नेपाली कांग्रेसका उम्मेद्वारलाई रुख, नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई गोलाकार भित्र हँसिया हतौडा र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई कलम चिन्ह प्रदान गरिएको हो। त्यसै राप्रपालाई हलो, जनता समाजवादी पार्टी नेपाललाई ढल्किएको छाता, लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई साइकल, नेपाल मजदुर किसान पार्टीलाई मादल र राष्ट्रिय जनमोर्चालाई गिलास चिन्ह प्रदान गरिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सिटका लागि 9वटा राजनैतिक दलका 43 जना उम्मेद्वार रहेका छन्। आगामी 20 फागुनमा एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादीका 4 र कांग्रेसका 3 सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुनु 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनमा आबद्ध दलहरू मिलेर चुनाव लड्दैछन्। गठबन्धनमा कुनै गडबडी नभए राष्ट्रिय सभा निर्वाचनमा एमालेले नराम्रोसँग हार बेहोर्नुपर्ने देखिएका बेला एमाले नयाँ रणनीतिको खोजीमा छ। गत शुक्रबार पार्टीको जिल्ला अधिवेशन भर्चुअल माध्यमबाट उद्घाटन गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभाको निर्वाचनको परिणाम एमालेका लागि प्रतिकूल हुन सक्ने बताउनु भएको थियो। 5 दलीय गठबन्धनलाई अपवित्र गठबन्धनको संज्ञा दिनुभएका ओलीले गठबन्धनले एमालेमाथि अन्तिम किस्तामा प्रहार गर्ने तयारी गरिरहेको समेत बताउनु भएको थियो। राष्ट्रिय सभा निर्वाचनको सम्भावित हारलाई स्वीकार गर्नुभएका अध्यक्ष केपी शर्मा ओली जसरी भए पनि गठबन्धन भत्काउने दाउमा हुनुहुन्छ। त्यसका लागि अध्यक्ष ओलीले अमेरिकी सहयोग सम्झौता एमसीसीलाई अस्त्र बनाउनु भएको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि एमसीसीलाई संसदबाट पास गराउन हतारो छ। एमसीसीलाई लिएर गठबन्धन भित्र मतभेद देखिएका बेला एमालेलाई पनि गठबन्धनमा खेल्न सहज बनेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसीलाई यथास्थितिमा पास गर्न नहुने पक्षमा छन् भने जनमोर्चा एमसीसीलाई खारिज गर्नुपर्ने पक्षमा छ। अर्कोतर्फ प्रतिपक्ष एमालेको निरन्तरको अवरोधले संसदमा एमसीसी पेश हुने अवस्था त्यति सजिलो छैन। आफ्नो पार्टीका 14 जना सांसदमाथि गरिएको कारबाहीमा सभामुख अग्निप्रसाद सापकोटा बाधक बनेको भन्दै नेकपा एमालेले अघिल्लो अधिवेशनदेखि संसदमा अवरोध कायम राख्दै आएको छ। त्यसैका लागि प्रधानमन्त्री देउवाले शनिबार एमाले अध्यक्ष ओलीसँगको भेटमा संसद खुलाउन र एमसीसी अघि बढाउन सहयोगको प्रस्ताव गर्नुभयो। तर अध्यक्ष ओलीले संसदको अवरोध हटाउन र एमसीसी अगाडि बढाउन आफूले कारबाही गरेका 14 जना सांसदको विषयदेखि गठबन्धन तोड्नु पर्ने सम्मको शर्त अघि सार्नुभयो। सकेसम्म गठबन्धनभित्रै सहमति बनाएर एमसीसी पारित गर्ने नभए ओलीसँग मिलेर भए पनि पारित गर्ने कसरतमा लाग्नुभएका प्रधानमन्त्री देउवालाई ओलीको जवाफले राहत मिलेन। एमसीसीलाई अस्त्र बनाएर गठबन्धन भत्काउने प्रयास सफल भए त्यसबाट आफूलाई लाभ हुने एमाले नेताहरूको बुझाइ छ। तर तत्कालका लागि गठबन्धन कुनै पनि हालतमा नभत्किने, बरु आगामी 3 तहकै निर्वाचनसम्म जाने गठबन्धन भित्रकै नेताहरूले बताउने गरेका छन्। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ।
गत जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक नेतृत्वको दृष्टि दोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कृषि, उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनैतिक नेतृत्व अघि बढे मुलुकमा छिट्टो भन्दा छिट्टो विकास र समृद्धि हुने तर्क गर्नुभयो। ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनैतिक नेतृत्वले ध्यान दिनुपर्ने अध्यक्ष भट्टराईले बताउनुभयो। उहाँले अर्थतन्त्रको विकासका लागि व्यवसायीहरूले पनि मुलुकलाई समृद्ध बनाउने अभियानमा जोड दिनुपर्ने खाँचो औल्याउनुभयो। जुन क्षमता उद्यम व्यवसायीहरूसँग तपाईँहरूको व्यावहारिक अनुभव छ, हाम्रा प्रशासन क्षेत्रमा रहेका विज्ञहरू, विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरू पनि ठुलो एउटा अनुभव छ। ती सबैको सिप ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ। अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्ने तर्फ पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब महानगरले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताउनु भएको हो। दाहालले धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको र महानगरले अब रङ्गशालाको लागि काम अघि बढाउने बताउनुभयो। सरकारले जिम्मेवारीबाट पन्सिन मिल्छ, पन्सिन त मिल्दैन, होइन जिम्मेवारी लिनु पर्यो। अब योबाट हामी फेरि जिम्मेवारीबाट पन्सिन मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण जिम्मेवारीबाट पछि हट्दैन महानगरपालिका। हामीले जिम्मेवारी लिएर यसको जिम्मेवारी लिएर समग्र हिसाबले अब हामीले तहगत सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिकाले पनि होइन सबै सरकारको आपसी समन्वय र सहकार्यबाट यो योजनालाई हामी अगाडि बढाउँछौँ। मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रहेको दावी गर्नुभयो। उहाँले देश शान्ति प्रक्रिया यता दाहालकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाट नै भएको बताउनुभयो। मेयर दाहालले महानगरको विकास र शीर्षस्थ नेतृत्वको कारण जिल्लाले छोटो समयावधिमै विकास निर्माणका कामलाई गति दिएको उल्लेख गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्ड आखिर त देश त उहाँकै वरपर घुमेको छ। 64 देखि यहाँसम्म आइपुग्दाखेरि अथवा भनौँ शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि हरेक कालखण्डमा देशमा ठुल्ठुला समस्याहरू, सङ्कटहरू आउँदाखेरि पनि जहिले पनि आखिर देशको समस्याको एउटा समाधान, निकास दिने व्यक्ति र व्यक्तित्व भनेको र पार्टी भनेको होइन अध्यक्ष कमरेड प्रचण्ड, माओवादी पार्टी होइन। मेयर दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग बाचा गरे भन्दा धेरै काम गरेको दावी गर्नुभयो। उहाँले चितवन जिल्ला अहिले दुग्ध उत्पादन, माछा, केरा खेती, कृषिको क्षेत्रमा आत्मनिर्भर रहेको बताउनुभयो। उहाँले शीर्षस्थ नेताहरू भएको ठाउँको विकास अलि चाँडै हुने गरेकोमा त्यसको प्रभाव चितवनमा पनि परेको बताउनुभयो। मेयर दाहालले महानगरले रोजगारी सृजना गर्न विकासलाई तीव्रता दिनका लागि काम गरिरहेकाले जनताले यसलाई मूल्याङ्कन गरिरहेको बताउनुभयो। मेयर दाहालका अनुसार आफ्नो कार्यकालमा महानगरमा 3 अर्ब 70 करोडको खानेपानी योजना र 610 किलोमिटर सडक निर्माण भएको छ। बतास समूहको व्यापारिक श्रृङ्खलाले दरबारदेखि पशुपतिनाथ जताततै छोएको छ। पशुपति विकास कोषले धर्मशालालाई सुलभ बनाउनुको सट्टा व्यापारिक संस्थालाई उकास्नुमा केन्द्रित गरेको देखिन्छ। भारत सरकारको लगानीमा निर्माण भएको पशुपति धर्मशाला 2076 वैशाख 30 मा होटेल आनन्दसँग स्वीकृत हुन बाँकी कार्यविधि 2075 देखाएर सम्झौता गर्दा विवाद आएको छ। यसअघि नै धर्मशाला निर्माणको बोलपत्रमा 3 करोडसम्मका दान दातव्य लगायत सामाजिक कार्य गर्नु परेको प्रावधान राखिएको भन्दै विवाद आएको थियो। सदस्य सचिवले कार्य सम्पादन समितिबाट पूजा र तत्कालीन निर्णय गर्न पाउने क्षेत्राधिकार छ। दीर्घकालीन महत्त्वका विषयमा निर्णय गर्ने अधिकारदेखि कार्यविधि स्वीकृत गर्ने अधिकार सञ्चालक समितिको हो। सम्झौताको बुँदा 9 मा
उल्लेख भएअनुसार प्रत्येक वर्ष 5% बढ्दै जाने गरी वार्षिक 1 करोड तोकेर 19 रोपनी जग्गाभित्रको 3 तले भवन र फर्निचर भाडामा दिएर कम आर्थिक मूल्याङ्कन भएको भन्दै नीतिगत अनियमितता भएको बताइने गरेको छ। जबकि सामान्यतया वार्षिक 10%ले बढ्दै जाने प्रचलन छ, जसलाई महालेखा परीक्षक कार्यालयको 58औं प्रतिवेदनले समेत गल्ती औँलाएको छ। शर्तहरूले चाहिँ केही छनौटलाई चाहिँ केही सीमितता पार्ने कामहरू गरेको छ र त्यो बमोजिम छनौट गरेकाले संस्थाले पनि नियमित रूपमा भाडा बहाल पशुपति क्षेत्र विकास कोषलाई नबुझाएको कुरा हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ र समग्रमा त्यस संस्थासँग भएको सम्झौताको आधार जुन कार्यविधि भनिएको छ त्यो चाहिँ कोष परिषदले नै स्वीकृत नगरेको भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। कोठाहरू बनाउने कार्य पनि सम्बन्धित पक्ष जसलाई सम्झौता गरिएको छ उसैलाई जिम्मेवारी सम्झौतामै तोकेर दिएको हुनाले निजहरूले पनि त्यहाँ खर्च गरेको अवस्था छ र अहिले हामीले त्यहाँ सुन्नमा आएअनुसार एकपटकमा 400 जना सुत्न सकिने अवस्थाहरू निर्माण भएका छन्। त्यसभित्र डोर्मिटरीका कोठाहरू पनि छन्, सिङ्गल कोठाहरू पनि छन्, डबल कोठाहरू पनि रहेका छन्। ती सबै गरेर आएको हो। कोठाहरूको मात्रै सङ्ख्या त 150 भन्दा बढी छैन। सम्झौता गर्दा फिनिसिङ र सजावटको कार्य बाँकी भएकाले सो कार्यका लागि न्यूनतम 2 करोड भन्दा बढीको खर्च गर्नुपर्ने सम्झौता अनुसार होटल आनन्दले सजावट गरेको छ। सो अनुसार नै धर्मशालामा 1950 सालदेखिका पुराना गाडीको सजावट गरिएको छ। मासिक 15,000 भाडामा सञ्चालन गरिएको ज्वेलरी पसल समेत छ। होटल आनन्दबाट व्यवस्थापनको जिम्मा पाएको पिक म्यानेजमेन्टले आफ्नो सानो प्रशासनिक भवन खोल्नु स्वाभाविक नै भए पनि पतास फाउन्डेसनको अफिस समेत त्यहाँ छ। दोस्रो तलामा 35,000 मासिक भाडामा कानुन व्यवसायलाई कोठा प्रदान गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा धर्मशाला भनेको यात्री बटुवा भिक्षुहरूका लागि निशुल्क बनाइएको घर भनेर उल्लेख छ। धर्मशालामा खाना बाहेक नै करिब 30 वटा 1,000 पर्ने कोठा, 10 वटा 3,500 पर्ने कोठा र 2 वटा 7,000 पर्ने कोठा र बाँकी 500 पर्ने गरी 150 वटा कोठा छन्। सम्झौताको प्रथम पक्ष अर्थात् पशुपति विकास कोष र आनन्द होटलसँगको सम्झौताको चौथो बुँदामा आवासीय दर रेट सम्बन्धी व्यवस्था छ, जसमा दोस्रो पक्षलाई कोषले स्वीकृति दिएपछि मात्रै त्यो लागू हुन सक्छ। तर धेरै कोठा निर्माण गरेर कम मूल्य राख्न सक्ने अवस्था रहँदै पनि थोरै विलासी कोठाहरू र केही बढी रकम राख्ने इजाजत कोषले दिनुले धर्मशाला भन्दा व्यापारिक प्रयोजनमा कोष लागेको भन्दै विवाद उठेको छ। र सम्झौता गरेका दिनदेखि नै उहाँहरूले भाडा तिर्न सुरुवात गरेको अवस्था छ र कोषले भाडा बुझिसकेको अवस्था छ। तर भाडा नबुझिसक्नुभन्दा अगाडि नै यसको कार्यविधि स्वीकृत हुनुपर्ने थियो। त्यो स्वीकृत हुनको लागि तत्कालीन समयमा केही टेक्निकल डिफेक्टहरू परेको कारणले गर्दा त्यो रहिरहेको मात्रै हो। पताससँगको विवाद पशुपतिमा जस्तै नारायण हिटी दरबार सङ्ग्रहालयमा पनि छ। 2077 साउनमा नारायण हिटी दरबारको मुख्य गेटको पश्चिमतर्फको रातो घर सँगैको 6 आना जग्गामा क्याफेटेरिया सञ्चालन गर्नका लागि त्यो बेला निर्णय गरिए पनि उक्त सरकारी निर्णयको औचित्य खोज्न थालिएको छ। एक त बतास समूह अन्तर्गतकै बी म्यानेजमेन्टले तोकिएको 6 आना जग्गाभन्दा बढी जग्गा प्रयोग गरेको भन्दै विवाद उठेको छ। केही संरचना भत्किसकेका पनि छन्। पुरातात्विक महत्त्वको ठाउँमा क्याफेटेरिया सञ्चालन गर्ने सरकारी निर्णयमाथि प्रश्न उठेको छ। त्यसका लागि छानबिन समिति समेत गठन भएको छ। क्याफेटेरिया सञ्चालनका लागि टेन्डर आह्वान गर्दा पर्यटन मन्त्री थिए योगेश भट्टराई। यद्यपि आफूले कुनै लिखित निर्णय नगरेको बताउँदै भट्टराईले त्यो समयको निर्णयको स्वामित्व लिएका छैनन्। बतास समूहसँगको राजनीतिक सम्बन्ध प्रधानमन्त्री देउवा पत्नी आर्जु राणा देउवासँग रहेको र उनी बतास फाउन्डेसनको सल्लाहकार समेत रहेको बताइएको छ। क्यामेरामा प्रदीपमान सिंह र जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। नेपाल पर्यटन बोर्डले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा नयाँ परिस्थितिमा कसरी अघि बढ्ने बारेमा निजी क्षेत्रसँग सुझाव लिएको छ। छलफलमा पर्यटन व्यवसायीहरूले अब लकडाउन भएमा पर्यटन व्यवसायी पलायन हुने चेतावनी दिँदै स्वास्थ्य मापदण्ड पालना गरी पर्यटन सुचारू गर्न माग गरेका छन्। नेपाल पर्यटन बोर्डले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा पर्यटन क्षेत्रसँग सरोकार राख्ने संस्था तथा व्यक्तिहरूसँग गरेको छलफलमा निजी क्षेत्रका संस्था तथा पर्यटन व्यवसायीहरूले स्वास्थ्य मापदण्डहरूको पालना गर्दै पर्यटनलाई चलायमान बनाउनु पर्ने सुझाव दिएका छन्। कोरोना संक्रमण भन्दै हतारमा लकडाउन गर्ने जस्ता कार्यक्रमले विगतमा पर्यटन धराशायी भएको भन्दै त्यस्ता निर्णय नगर्न सरकारसँग आग्रह समेत गरेका छन्। मेरो आफ्नो पनि अनुभव के छ भनेदेखि जति पनि सिरिज बुकिङ छ, ग्रुप बुकिङ छ, तिनीहरू सबै बुकिङ आइसक्यो। यो वर्षको लागि पनि अर्को वर्षको लागि पनि हिस्टोरिकल मोनुमेन्टले गर्दा हामी कहाँ रिभाइभल अरू देशहरूभन्दा चाँडो हुने सम्भावना एकदमै राम्रो छ। सुझाव लिँदै नेपाल पर्यटन बोर्डले
कोभिडको सङ्क्रमणका बीचमा पनि विगतमा सीमित स्रोत र साधनकै बीच विभिन्न कार्यक्रमहरू गर्दै आएको र पर्यटकलाई आकर्षित गर्न आगामी कार्यक्रमहरू पनि तय गरिसकेको जानकारी गराएको छ। हाम्रो 77 जिल्लामा देशको पूर्व कञ्चनजङ्घादेखि पश्चिम कञ्चनपुरसम्मको हाम्रो उसमा स्मल प्रोडक्टमा त्यो प्रोडक्टको इन्हान्समेन्टमा हामी लागेछौँ। व्यवसायीहरूले कोभिडको अवस्थालाई हेरेर पर्यटन बोर्डले बजार रणनीति परिवर्तन गर्न सुझाव दिएका छन्। पर्यटन बोर्डले सन् 2022लाई लक्षित गरेर विभिन्न पर्यटकीय कार्यक्रम अघि सार्दै गर्दा पर्यटकहरूले बुकिङ गर्ने सम्भावना एकातिर छ भने अर्कोतिर कोरोनाको ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै गएको छ। पर्यटन बोर्डले पर्यटकलाई बोलाउने तर नेपाल आइसकेपछि विविध समस्या हुन सक्ने बारे सचेत हुँदै त्यसबारे आवश्यक मापदण्ड बनाउन सरकारलाई सुझाव दिनुपर्ने देखिन्छ। अन्यथा पर्यटन क्षेत्र यसै त शिथिल छ, थप शिथिल नहोला भन्न सकिँदैन। क्यामेरामा प्रदीपमान सिंहका साथमा रूपा घिमिरे, काठमाडौँ। बाघको आक्रमणबाट बाँकेको राप्तीपारी फेरि एक महिलाको मृत्यु भएको छ। बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 प्रसोहनाकी लीला विष्टलाई बाघले मारेको 2 दिन बित्न नपाउँदै बाघ आक्रमणमा परि फेरि एक महिलाको शनिबार मृत्यु भएको छ। यही पुस 22 गते बिहिबार राप्ती सोनारे गाउँपालिका वडा नम्बर 4 बैजापुरको स्थानीय जलहन सामुदायिक वनमा घाँस काट्न गएकी 54 वर्षीय लीलाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। त्यसको ठिक 2 दिनपछि शनिबार राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फत्तेपुरको हब्रहवा घर भएकी 30 वर्षीय चाँदनी थारूलाई बाघले मारेको छ। हब्रहवाकी चाँदनी फत्तेपुर जंगलमा दाउरा लिन गएको बेला एक्कासी बाघले झम्टेर लगेको थियो। बिहान करिब 9 बजेको समयमा घरको काम सकेर गाउँका 9 जना महिलाहरू समूह बनाई जंगल गएका थिए। जंगलमा एक्कासी बाघ देखेपछि उनीहरू त्रसित समेत भएका थिए। केही ज्यान जोगाउन सफल भए भने केहीको शरीरभरि चोट लागेको छ। हँसिया थियो, त्यही हँसिया फन्नाउन लाएँ। त्यहाँ त हँसिया फन्नाउन बेला त्यही कता गएँ, फेरि मेरो होसै हराइहाल्यो। त्यहाँदेखि त म डुगुर्दै लोड्दासम्म लोटेँ। त्यहाँ त आएँ, फेरि लोड्दै त्यहाँ सबै साथीहरू कता कता थिए, त्यहाँ त म एक्लै भएँ। बाघले आक्रमण गरेको थाहा पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूले करिब 4 घण्टा लगाएर शवको उद्धार गरेका थिए। शव ल्याउने क्रममा पनि बाघले बाटोमा आक्रमण गरेको प्रत्यक्षदर्शीहरूले बताए। शनिबार वनमा सँगै गएका साथीहरूले चाँदनीको उद्धार गर्न नखोजेका भने होइनन्। चाँदनीसँगै गएकी सीताकुमारी थारूले बाघले झम्टिरहेको अवस्थामा डरले भाग्नु पर्दाको पीडा सुनाइन्। हाम्रो अगाडि नै बाघ आयो अनि म यतातिर झुरी थियो, त्यही झुरीदेखि म भागेँ। दिदी त्यहीँनिर उभिनु भएको थियो। म पछि भागिसकेपछि उहाँलाई हेर्दा फर्केर हेर्दाखेरि उहाँलाई बाघले झम्ट्याएको थियो। बाघ माथि थियो, मान्छे तल हुनुहुन्थ्यो। यसरी दैनिक जसो बाघको आक्रमणबाट मानिसहरूले मृत्युवरण गर्नुपर्दा यहाँका स्थानीयहरू आक्रोशित बनेका छन्। सरकारले मान्छे खुवाएर बाघ पाल्ने योजना बनाएको जस्तो लागेको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। प्रत्येक दिन यसरी दुर्घटना हुँदा र सरकार चाहिँ निर्लज्ज रूपमा बसिरहँदा यो चाहिँ बडो गाह्रो छ। त्यसकारणले यहाँका जनता आक्रोश भइसकेका छन्। यदि तत्काल यसलाई सुनवाई गरिएन भने यो चाहिँ स्थानीय सरकार मात्र नभएर जनता स्वयं आफै बन्दुक उठाएर पनि त्यो बाघलाई मार्ने जमर्को गर्ने छन् र त्यसका जिम्मेवारी सङ्घीय सरकारले लिनुपर्ने हुन्छ। बाँकेको पूर्वी गाभरमा यही वर्षको भदौ अन्तिमतिर 2वटा बाघले एकजना भारतीय नागरिकलाई खाएको थियो। उक्त घटनापछि सो क्षेत्रमा पटक पटक बाघ देखिएपछि बाँके राष्ट्रिय निकुञ्जले मान्छे खाने बाघ नियन्त्रण गर्न 2वटा घरपालुवा हात्तीसहितको टोली परिचालन गरेको छ। तर अझैसम्म उक्त बाघ निकुञ्जले नियन्त्रणमा लिन सकेको छैन। पछिल्लो समय बाँकेमा बाघ आक्रमणको घटनामा वृद्धि भएको छ। बाँके राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बाघ आक्रमणको घटना बढ्दै गएको हो। बाघ संरक्षणका नाममा अझै कति जनताले ज्यानको बलिदान दिनुपर्ने हो भन्ने प्रश्न स्थानीयले सरकारलाई सोधिरहेका छन्। नरभक्षी बाघलाई नियन्त्रणमा लिएर स्थानीयको जीव ज्यानको सुरक्षा गर्नतर्फ सरकारवाला निकायले बेलैमा ध्यान दिनुपर्ने स्थानीयको माग छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। नेकपा माओवादी केन्द्र सांसद अमनलाल मोदीले गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन लागि परेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा भएको सार्वजनिक लेखा समितिको बैठकमा सांसद मोदीले गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउने प्रयास गरिरहनु भएको
बताउनु भएको हो। माओवादीबाट मन्त्री बन्नुभएका शर्माले राम्रो काम गर्ने देखेपछि त्यसलाई असफल बनाउन राष्ट्र ब्याङ्कले खोजेको समाचार बाहिर आएको भन्दै सत्य के हो भनी सांसद मोदीले गभर्नर अधिकारीसँग प्रश्न गर्नुभयो। तपाईहरुको ट्युनिङ पनि मिलिरहेको छैन। राष्ट्र बैङ्क, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईहरुले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिरहेका छौँ। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ? पहुँचवालालाई बैठकले ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै सांसद मोदीले आक्रोश समेत व्यक्त गर्नुभयो। यता जवाफमा गभर्नर अधिकारीले अर्थमन्त्री शर्मालाई असफल बनाउन आफू लागेको भन्ने सांसद मोदीको भनाई गलत भएको बताउनुभयो। ब्युरोक्रेट्सहरूले संस्था चलाउनु पर्ने व्यक्तिले त्यस्तो खालको सोचाइ कहिल्यै नराख्ने तर्क समेत गर्नुभयो। गभर्नर अधिकारीले अर्थ मन्त्रालय र आफू बीच हरेक काममा तादम्यता नहुने भन्ने कुनै तुक नभएको समेत बताउनुभयो। मोदीजीले उठाउनु भएको थियो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीचको चाहिँ यो सम्पर्क आदि इत्यादि केही हो कि भनेर म यसमा चाहिँ निवेदन गर्न चाहन्छु। हामी ब्युरोक्रेट्सहरू संस्था सञ्चालन गर्नुपर्ने व्यक्तित्वहरूले कहिले पनि त्यस्तो खालको चाहिँ सोचाइ कहिले राख्दैनौँ। गभर्नर अधिकारीले आफूहरूले बुझाउन नसकेको कारणले गर्दा मन्त्री शर्मा र आफू बीच मतभेद रहेको भनेर मिडियाले गलत समाचार सम्प्रेषण गरेको दावी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 जिल्लाका बालबालिकालाई आइतबारदेखि कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएपछि मन्त्रालयले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आइतबारदेखि खोप दिन सुरु गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरका बालबालिकालाई खोप दिन निर्देशन भइसकेको र भक्तपुरका केही स्थानीय तहले आइतबारदेखि नै खोप लगाउन सुरु गरेको स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर दीपेन्द्र रमण सिंहले जानकारी दिनुभयो। उपत्यकाका बालबालिकालाई मोडर्ना र फाइजर दुवै खोप दिइने निर्देशक डाक्टर सिंहले जानकारी दिनुभयो। विद्यालयले पठाएको विवरण अनुसार 12 देखि 17 वर्ष उमेर समूहका करिब 13,000 बालबालिका रहेका छन्। 2 दिनभित्र सबै बालबालिकालाई खोप लगाइसक्ने योजना रहेको स्वास्थ्य सेवा विभागको तयारी रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थप 2 जना कोरोना संक्रमितले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,604 पुगेको छ। यस्तै 224 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 6,755 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 8,848 पीसीआर तथा 3,784 एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेका बेला आइतबार बसेको सीसीएमसीको बैठकले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउने निर्णय समेत गरेको छ। निर्णय कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई सिफारिस गरेको सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। बैठकले सिनेमा हल, पार्क लगायत सार्वजनिक स्थानमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाण देखाउनु पर्ने व्यवस्था लागू गर्न पनि गृह मन्त्रालयलाई सिफारिस गरेको छ। त्यस्तै राजनीतिक दलहरूलाई ठूला भेला कार्यक्रम नगर्न र विभिन्न सङ्घ संस्थालाई महोत्सव लगायत भिड हुने कार्यक्रम नगर्न पनि आह्वान गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले 2 वर्ष अगाडि निर्माण गरेको संरचनामा मुसहर समुदाय जान मानेका छैनन्। आफूहरूलाई बस्न अनुपयुक्त ठाउँमा संरचना बनाएको मुसहर समुदायको गुनासो छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 2 वर्ष अगाडि बनाएका संरचनामा मुसहर समुदायले बस्न अस्वीकार गरेका छन्। उपमहानगरपालिकाले वार्ड नम्बर 16 मा खानेपानी, शौचालय, चिल्ड्रेन पार्क, सामुदायिक भवन र मन्दिर सहितको 15वटा संरचना तयार पारेको छ।
वडा नम्बर 17मा रहेका मुसहर समुदायलाई व्यवस्थित आवासको व्यवस्था गर्न भन्दै उपमहानगरपालिकाले संरचना तयार गरे पनि मुसहर समुदाय जान मानेका छैनन्। मुसहर समुदाय उपमहानगरपालिकाले आफूहरूलाई नसोधी घर बनाइदिएको भन्दै जान नमानेका हुन्। दैनिक ज्याला मजदुरी गरेर खाने समुदायको लागि यो ठाउँ उपयुक्त नहुने उनीहरूको भनाइ छ। सोही कारण आफूहरू उपमहानगरपालिकाले बनाइदिएको ठाउँमा नजाने अडान लिएका छन्। अब उतापट्टिबाट आएर यहाँ सार्नुपर्छ, नगरपालिका जुम्का इटाडी नगरपालिका जानुपर्छ, बरु यहाँ तल माथिदेखि छोडेर तल जानुपर्छ। त्यही भनेर हामीहरू भनेको ल हामीहरूले किनकि यतैतिर कतै होला ठाउँ त्यहीँ दिइहाल्नु। बासी चिज बाप बैरागी के छै, हाँ राखल छै एठनी सब तना के रहल छै, कने चल जब हमरा के एठनी से जाय वाला नहीं छी हमरा के कतौ ने। जे हेतै हेतै जगह दो, चाहे घर बना दो, चाहे घर दो अथी जगह दो, हमरा के अपने बना के हमरा के रहबै। 1 करोड 23 लाखमा निर्माण भएको यो संरचनामा उपमहानगरपालिकाले 10% र बाँकी 90% तराई मधेस समृद्धि कार्यक्रमले खर्चेको छ। मुसहर समुदायले भने त्यहाँ लागेको लागत वडा नम्बर 17कै कुनै ठाउँमा जग्गा किनिदिएको भए आफूहरूलाई उपयुक्त हुने बताउँछन्। जस्तो कि अब उहाँ घर बनाइदियो, घर बनाउनु भन्छ 60 लाख 70 लाखमा घर बनाइदिएको, त्यहाँ त्यही 60 लाखको यहाँ जग्गा किनिदिएको भए सबैलाई त्यहाँ राखिदिएको भए त्यसको कति पुण्य हुन्थ्यो। 60 लाख नै झन् 1.5 करोड जति, 1.5 करोडै भनेछ होइन। अनि हामीलाई चाहिँ अस्ति मिटिङमा बोलाएको थियो, त्यस्तै भन्थ्यो 60 लाख 70 लाख भनेको थियो। अनि त्यही हामी त्यहाँ पनि त्यही पुरा गरेको। अब 60 लाखको त्यहाँ घर बनाउनु भन्दा 60 लाखको यता प्लोटिङमा जग्गा किनिदिएको भए बादमा सबै मुसहर बस्तीले ती राखिदिएको भए आफ्नो बाटो त जस्तो बनाउँदा पनि बन्थ्यो। हाल मुसहर समुदाय बस्दै आएको ठाउँमा उपमहानगरले बहुवर्षे सडक योजना अघि सारेको थियो। मुसहर समुदायलाई त्यहाँबाट अन्यन्त्र नसारेसम्म बहुवर्षे योजना अघि नसर्ने भएकाले यो योजना समेत अहिले अन्योलमा परेको छ। मुसहर समुदायलाई लक्षित गरी तयार पारिएको संरचनामा उनीहरू जान नमानेपछि अहिले उपमहानगरले नगरका अति विपन्न तथा लक्षित समुदायका परिवारलाई राख्ने तयारी गरेको छ। त्यसो भएको हुँदाखेरि अहिले मुसहरै जाति नभए यद्यपि केही मुसहर पनि हुन सक्छन् विपन्न दलितलाई जुन यो निर्देशिकाले लक्षित गरेको समुदायलाई हस्तान्तरण गर्नको लागि अध्यक्ष दीपनारायण चौधरीजीको संयुक्तमा 3 सदस्यीय कार्यदल छ। त्यो प्रतिवेदन आउन बाँकी छ। प्रतिवेदन आउन साथ अब हामी भवन हस्तान्तरण कार्यक्रम गर्नेछौँ। यसरी हेर्दा उपमहानगरले सुरुवाती चरणमा नै चुकेको देखिन्छ। उपमहानगरले संरचना निर्माण गर्नु पूर्व मुसहर समुदायको सुझाव सल्लाह लिएको भए आज यो विवादको सामना गर्नुपर्ने अवस्थाको सृजना हुने थिएन र मुसहर समुदायले सजिलै नगरले निर्माण गरेको संरचनामा बस्ने थिए। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 73.01 अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 2765.47 बिन्दुमा पुगेको हो। यो दिन कारोबारमा आएका 239 वटा धितोपत्रको 1,50,58,000 किता सेयर 7 अर्ब 10 करोड 18 लाख बराबरमा खरिद बिक्री भएको छ। कारोबारमा आएका ती धितोपत्रहरूमध्ये 4 वटा धितोपत्रको मूल्यमा सकारात्मक सर्किट लागेको छ। हिमालयन ऊर्जा विकास कम्पनी नेपाल हाइड्रो डेभलपरको शेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 10%, युनियन हाइड्रो पावरको 9.98% र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर मूल्य 9.97% का दरले वृद्धि भएकाले सकारात्मक सर्किट लागेको हो। हवाई उड्डयन क्षेत्रकै नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले गत आर्थिक वर्षमा मुनाफा आर्जन गर्न सफल भएको छ। प्राधिकरणको वार्षिक प्रगति प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा प्राधिकरणको आय विमानस्थल विकास शुल्क बाहेक 2 अर्ब 7 करोड 32 लाख प्रक्षेपण गरिएकोमा 27.71% ले बढ्न गई 2 अर्ब 64 करोड 77 लाख आम्दानी भएको छ।
सुर्खेतमा नागरिकको चौतर्फी विरोधपछि आन्तरिक उडानतर्फको सुर्खेत काठमाडौँ हवाई भाडा दर घटेको छ। गुण एयरलाइन्स र बुद्ध एयरलाइन्स प्रतिस्पर्धामा आउँदा आन्तरिक उडानतर्फको सुर्खेत काठमाडौँ हवाई भाडा दर घटेको हो। निजी क्षेत्रको वायु सेवा कम्पनी गुण एयरलाइन्सले नियमित उडान सुरु गरेपछि सुर्खेत काठमाडौँ उडानमा बुद्ध एयरको एकाधिकार तोडिएसँगै भाडा दर सस्तो भएको हो। बुद्ध एयरले गुण एयरलाइन्ससँग प्रतिस्पर्धा गर्न यात्रु भाडा दर घटाएको छ। गुण एयरलाइन्सले शनिबारको भाडा दर 6,300 रुपैयाँ कायम गरेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु हुँदैछ। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार पहिलो दिन 4 खेल हुनेछन्। ट्यु क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेश विरुद्ध खेल्नेछ। त्यसैगरी ट्यु मैदानमै दोस्रो खेल नेपाल एपीएफ क्लब र प्रदेश नम्बर 2 बीच हुनेछ। यता मुलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच पहिलो खेल हुनेछ। मुलपानीमै दोस्रो खेल बागमती प्रदेश र लुम्बिनी प्रदेश बीच हुनेछ। प्रतियोगितामा सहभागी 10 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा आर्मी क्लब, कर्णाली प्रदेश, पुलिस क्लब, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 रहेका छन्। त्यसैगरी समूह बी अन्तर्गत एपीएफ क्लब, प्रदेश नम्बर 2 बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश रहेका छन्। दुवै समूहका विजेता र उपविजेता टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल माघ 5 गते हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले यसलाई ओमानमा हुने आइसिसी टी20 विश्वकपको ग्लोबल छनौटका लागि खेलाडी छनौट गर्ने प्रतियोगिताको रूपमा समेत लिएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नेपालको खेलकुद क्षेत्रको विकासमा सरकारको दृष्टिकोण अझै पुग्न नसकेको बताउनु भएको छ। आइतबार गण्डकी प्रदेश टेक्वान्डो सङ्घको वार्षिक साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै प्रदेश प्रमुख गुरुङले खेलकुदको विकासमा राज्यको दृष्टिकोण पर्नुपर्नेमा जोड दिनुभयो। सरकार चलाउन मात्रै दलका नेताहरू केन्द्रित हुँदा खेलकुद क्षेत्रको विकासमा उनीहरूको ध्यान पुग्न नसकेको प्रदेश प्रमुख गुरुङको भनाइ थियो। खेलमा अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट्सम्यानसिप देखाउन सक्यो भने त्यसले विकसित मुलुकमा अरबौं रुपियाँ कमाउने साधन बने। तर हाम्रो मुलुक राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले अत्यन्त पिछडिएको, अत्यन्त लघु अवस्थामा रहेको कारणले हामीहरू यी सबैलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकेका छैनौँ। खेलकुदको विकासलाई अर्थले पनि निर्देशित गर्ने भन्दै प्रदेश प्रमुख गुरुङले आर्थिक कमीले खेलकुद अत्यन्तै पिछडिएको लघु अवस्थामा रहेको उल्लेख गर्नुभयो। हिजो फुटबल मात्रै खेलकुद भन्ने भान भए पनि अहिले खेलकुद व्यापक भएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा स्पोर्ट्सम्यानसिप देखाउन सक्यो भने आर्थिक रूपमा बलियो बन्न सकिने पनि प्रदेश प्रमुख गुरुङले बताउनुभयो। अधिवेशनले जगनबहादुर गुरुङको अध्यक्षतामा 16 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। प्रदेश 1 सरकारको समपूरक कोषबाट इलाममा सुविधा सम्पन्न कबड हल निर्माण गरिएको छ। कोषबाट 36 लाख र देउमाई नगरपालिकाको 40 लाख गरी 76 लाखको लागतमा सुविधा सम्पन्न कबड हल निर्माण गरिएको हो। 72 बाई 65 स्क्वायर फुटका 2वटा ब्याडमिन्टन कोर्टसहित निर्माण गरिएको हलमा भलिबल, उसु, कराते लगायतका इन्डोर खेल सञ्चालन गर्न सकिनेछ। सभा हल सहित निर्माण गरिएका कबड हलमा डबल कोर्टका 2वटा ब्याडमिन्टन कोर्ट समेत निर्माण गरिएको इन्जिनियर दामोदर कार्कीले जानकारी दिनुभयो। स्थानीय पूर्णचन्द्र श्रेष्ठले आफ्ना स्वर्गीय छोरा सुदीप श्रेष्ठको नाममा नगरलाई निशुल्क उपलब्ध गराउनु भएको 2 रोपनी जमिनमध्ये 1 रोपनी जमिनमा कबड हल निर्माण गरिएको हो। उसु खेलाडी सुदीपको निधन भएपछि सुदीपका बुवा पूर्णचन्द्रले 32 लाख रुपैयाँ पर्ने जग्गा निशुल्क उपलब्ध गराउनु भएको नगरपालिकाले जनाएको छ। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। आगामी माघ 12 गते हुने निर्वाचनका लागि आइतबार निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गरेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 9 सिटका लागि 9वटा राजनीतिक दलका 43 जना उम्मेद्वार रहेका छन्। आगामी 20 फागुनमा एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादीका 4 र कांग्रेसका 3 सदस्यको पदावधि सकिँदैछ। एमालेको जारी 63 वटा जिल्ला अधिवेशनबाट 26 वटा जिल्लामा अध्यक्ष चयन भएका छन् भने केहीमा पदाधिकारी र सदस्यको मात्रै निर्वाचन हुँदैछ। 26 जिल्लाका अध्यक्ष चयन हुँदा 2 जिल्ला अध्यक्ष मतदानबाट निर्वाचित भएका छन् भने 24 जना सर्वसम्मत भएका छन्। कपिलवस्तु र पश्चिम नवलपरासीमा चुनावी प्रतिस्पर्धाबाट अध्यक्ष निर्वाचित भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 जिल्लाका बालबालिकाहरूलाई आइतबारदेखि कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएपछि मन्त्रालयले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आइतबारदेखि खोप दिन सुरु गरेको हो। अफ्रिकी देश नाइजेरियामा हतियारधारी डाकुले कम्तीमा 200 जनाको हत्या गरेका छन्। उत्तरी राज्य जामफाराको गाउँमा प्रतिशोध लिनका लागि हतियारसहित आएका डाकुले गाउँलेको हत्या गरेको स्थानीय बासिन्दालाई उद्धृत गर्दै द गार्जियनले जनाएको हो। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु हुँदैछ। प्रतियोगिता अन्तर्गत सोमबार पहिलो दिन 4 खेल हुनेछन्। टियु क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेश विरुद्ध खेल्नेछ भने दोस्रो खेल नेपाल एपीएफ क्लब र प्रदेश नम्बर 2 बीच हुनेछ। यता मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच पहिलो खेल हुनेछ भने दोस्रो खेल बागमती प्रदेश र लुम्बिनी प्रदेश बीच हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।